द बेस्ट सबै कमेडियनको बिहाफबाट म एज अ प्रड्युसर म माफी माग्न चाहन्छु ती सबैजनालाई माया लाग्छ भनेदेखि अब ह्युमन बिङ हो त्यो अट्याचमेन्ट भइनैहाल्छ सुबोध गौतम पछिल्लो समयका युवा हाँस्य व्यङ्ग्य कलाकार हुनुहुन्छ तिनीजनालाई स्वागत छ धन्यवाद नमस्ते यो हाँस्य कलाकारहरूले हाँस्य व्यङ्ग्य सम्बन्धी कार्यक्रम हेरेपछि कस्तो लाग्यो अलिकति फिडब्याक दिनु न अलिकति मिडियामा एकदम गर्वको महसुस गरेको छ तैँले यहाँ सुमा आउनुभन्दा अगाडि चाहिँ कसको के हेर्नु भएको थियो कुन क्लिप्स हेर्नु भएको थियो अथवा च्यानल कुनै भाग हेर्नु भएको थियो त्यति धेरै त मैले हेर्न पाएको थिइनँ तैपनि बिचमा चाहिँ हाम्रो एकजना सुमन कोइराला भाइले गर्नुभएको त्यो जग्गा दलालीको विषयको एपिसोड त्यसै गरी खड्गबहादुर पुन भाइ होइन उहाँको चाहिँ त्यो आन्दोलन ताकाको जनयुद्ध ताकाको प्रस्तुति हेरेको थिएँ हिमेश पन्त भाइको त्यो एउटा साइन्टिस्ट वाला एपिसोड पनि मैले हेरेको थिएँ सबैको हेर्न नपाए पनि चर्चा चाहिँ एकदमै थियो कमेडी च्याम्पियनको कुन बेला पुगौँ हेरौँ भाइहरूलाई बधाई दिउँ भन्ने लागेको थियो आज प्रत्यक्ष रूपमा सबैलाई बधाई दिने मौका पाइयो कमेडी च्याम्पियनलाई धेरै धन्यवाद दिन चाहन्छु यो अवसर जुरेको छ सेन्टी भाइरस फागुन 9 गते रिलिज हुँदैछ यसैको प्रचार प्रसार सँगसँगै यहाँ भेटघाट पनि भएको छ दि हजुरलाई चाहिँ को पर्सनली को मन पर्थ्यो र कसको उसकोबाट चाहिँ अलिकति बढी प्रभावित हुनुहुन्छ होइन म त मैले जति हँसाउन सकेँ होला आफ्नो दर्शकहरूलाई त्योभन्दा बढी उहाँहरूले मलाई हँसाउनु भएको छ त्यही भएर म सबैजनासँग एकदमै टोटल्ली सेटिस्फाइड छु भनेपछि कोही व्यक्तिगत रूपमा चाहिँ उहाँ चाहिँ बढी मनपर्छ भने छैन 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 मलाई त सबैले म एकछिन भयो नि हाँस्न पाएपछि सबैले मलाई हँसाउन सक्नुभयो हँस्नु हाँसिराख्नुपर्ने मान्छे होइन अब कामको व्यस्तताले कस्तो भइरहेको बेलामा यो हाँस्न पाउँदाखेरि मलाई त सबै एकदम इन्टरटेनिङ तपाईँ त बेला बेलामा पुरा हुन्छ नि स्याटर हानिरहनुहुन्छ लाइन पनि हानिरहनुहुन्छ को मन पऱ्यो ह्यान्डसम को लाग्यो सबैजना ह्यान्डसम नि अब त्यो त सबैजना अहिलेको युथहरू एनर्जेटिक ह्यान्डसम सबै लाग्छ नि अब तर अनि मदन दाई के छ खबर तपाईँ मलाई चाहिँ लास्टमा सोधेर के भन्यो भने अब अगाडि सोधेको भए चाहिँ उहाँहरूले भन्ने जति सबै मैले भन्ने थिएँ यहाँ ठिक छ सोधेको चाहिँ के हो कस्तो लाग्यो तपाईँलाई चाहिँ कस्तो लाग्यो राम्रो लाग्यो नयाँ नयाँ भाइहरू आउनुभएको छ उहाँहरू हाम्रोभन्दा राम्रो गर्नुभएको छ समय सँगसँगै उहाँहरू हिँड्न खोज्नुभएको छ सन्तोष पन्तजीहरू पनि समय सँगसँगै हिँड्ने भनेर पुरानो पुस्तक मान्छे जज भएर आएर भने नयाँ कुरा सिक्दै हुनुहुन्छ उहाँले पनि धन्न मलाई पनि बोलाउनुहुन्छ होला म पनि सिक्ने मौका पाउँछु त्यो अथवा सिकाएको क्रम छ अब यहाँ भाइ बहिनीहरूले फिल्म बनाउनु भएको छ त्यो फिल्म हेर पनि जानुपर्ने कहिले रेडियोले भन्छ सात तला माथि लिफ्ट बिगारेर हिँडाउँछ मलाई अब फेरि कहिले फिल्म चलाएको छ नक्कै हुँदैन भन्ने कुरो आउँछ उहाँ तल उहाँ चाहिँ त्यो क्रिकेट ग्राउन्डमा पनि म नगइकन माइकै पनि सुरुवात नभए तपाईँ नआइकन त हुँदै हुँदैन भनेर भन्ने भएको कारणले गर्दाखेरि त्यहाँ गएर फेरि माइकीमा पनि सहयोग गरेर आएँ धेरै धेरै धन्यवाद शुभकामना हार्दिक बधाई र पैसा उठाउनुपर्छ सबभन्दा धेरै पैसा उठाउनुपर्छ है फेरि अर्को मिन नेपाल पनि बनाउनु बाँकी छ हरेस खाने मैले भनेको छु यो क्रिकेटमा क्रिकेट त भइहाल्यो अब लगभग पुरा हुन मात्रै बाँकी छ घोषणा मात्रै हुन बाँकी हो मिन नेपाल पनि बनाउनुपर्छ शुभकामना के एदुमेको यो मदन दाईको भाषण थियो होइन एदुमेलाई खासमा चाहिँ पछिसम्म चाहिँ भत्र बोल्न सकेको निमा आएन भनेर अलिकति बढी कमेन्ट छ यहाँ हेरेपछि कति कतिको रमाइलो लाग्यो सकेको निमा सुटिङमा रमाइलो कि यहाँ कतिको रमाइलो के छ यो र सकेको नि अलिकति फरक नै तरिका हो होइन यसमा यसको स्वाद अलि नयाँ किसिमको छ यो छुट्टै छ र यसलाई बिस्तारै बिस्तारै पचाउने र यसैले चाहिँ हाँस्य व्यङ्ग्यको फेरि अर्को किसिमको नेतृत्व गर्नेवाला छ र सकेको नि अलि हामीले भोग्दै आएका छौँ त्यो एउटा चाहिँ सिरियलको बाटो छ तर उसले पनि समसामयिक विषयवस्तुलाई चाहिँ आफ्नो विषयवस्तु बनाएर हिँडेको कारणले गर्दा त्यो पनि त्यसको लोकप्रियता कम छ होइन मलाई धेरै नसोध्नु अप्ठ्यारो हुन्छ उहाँहरूलाई ओके मैले यो चाहिँ जानकारी गराइदिइहाल्छु सकी गुनीमा चाहिँ पछि समयमा चाहिँ यदुमे सबैको माया प्रिय कलाकार सुबोध गौतम नआउनु खास कारण चाहिँ उहाँ बधाई उहाँलाई बधाई दिनुपर्छ उहाँ बुवा हुनुभएको छ त्यही भएको कारणले पनि हतारमा हुनुहुन्छ अलिकति किनभने सिनेमा रिलिजको प्रेसरमा हुनुहुन्छ इन्टरभ्यू त्यसपछि गएर डबिङ सबिङ के होला होइन के छ अहिले ठ्याक्कै अल्प हजुर मुभी डबिङ पनि बाँकी छ भन्यो भने हामी दुईजनाले नै मुभी कस्तो भएछ धन्न लास्टमा हेर्नै पाएको छैन कि अझै कामहरू बाँकी छ त्यही भएर हामी अलिकति दाइ भोलि चितवन फर्किदिनुहुन्छ कि के छ बसाइ चितवनभन्दा पनि पोखरा जानुपर्नेछ त्यहाँ पोखरामा चाहिँ स्टिकर टाँच्ने कार्यक्रम पनि छ त्यहाँको यातायात व्यवसायीहरूले ट्याक्सी व्यवसायीहरूले
त्यसमा चाहिँ के प्रमोसनका लागि जाँदैछु। है भ्यालेन्टाइन त मनाउनु पाउनु भएन होला भर्खरै, रिसेन्टली भ्यालेन्टाइन गयो होइन, दुईजना सँगसँगै भए पनि अघि भित्र एकदम चर्चा भइरहेको थियो होइन। भ्यालेन्टाइन डे मनायो त्यही रङ्गशालामै मनायो, अरू बेला चाहिँ रोज दिएर चाहिँ भ्यालेन्टाइन डे मनाइन्थ्यो, बल दिएर क्रिकेटको बल दिएर मनायो, क्रिकेटको बलले भ्यालेन्टाइन मनायो। अब कति सस्तो कति सस्तो कहाँ सस्तो, त्यत्रो रङ्गशाला बनाउँदैछ नि, महँगो छ नि त्यो त। ओके, तपाईँहरूको माया प्रेम सधैँ रहिरहोस् र हामी सबै दर्शकहरूको चिन्ता घरको पनि माया र साथ रहनेछ। सिन्टी भाइरस फागुन नगोटेको लागि धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद र सबैलाई अपिल पनि एकपटक यो चलचित्र हेरिदिनुहोस्, हाम्रो पहिलो प्रयास हो र आज कमेडी च्याम्पियनमा हामीलाई यो मौका दिनुहुनेमा भएकोमा चाहिँ के अधिकारी विशाल भण्डारीज्यू लगायत उहाँको इन्टायर टिम र जो जो यहाँ प्रतिस्पर्धामा चाहिँ हुनुहुन्थ्यो भाइहरू, एकदम लोकप्रिय कलाकार भन्नुपर्छ, अब उहाँ एकदम लोकप्रियताको शिखरमा अगाडि बढिरहनु भएको छ, उहाँहरू सबैलाई आगामी दिनका लागि शुभकामना। होइन सुन, अब यो यही मौकामा भेट भएको बेलामा सबै मिडियाहरूलाई पनि यसै बेलामा म धन्यवाद दिन चाहन्छु, उहाँहरू तपाईँ पनि त हो नि त होइन, मेरो लागि सोध्ने पुछ्ने बसौँ है अगाडि बढौँ है सँगसँगै जाउँ है भन्ने, र श्रीराम दाईले पनि अब यो अर्को फिल्म पनि बनाउँदै हुनुहुन्छ कि, यो त अहिलेको न प्रचार भयो, यो फेरि तुरुन्तै अर्को फिल्म बनाउँदाखेरि चाहिँ मलाई नछुटाउनु होला भन्ने तपाईँको पनि। सबैलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू। ओके, हामीसँग फाइनली कमेडी च्याम्पियनका प्रड्युसर हुनुहुन्छ र तपाईँको लोकप्रिय नायिका जसलाई धेरैले माया गरिसक्नु भएको छ, के अधिकारी हुनुहुन्छ, प्रेसर हुनुहुन्छ, तैपनि प्रेसरको बावजुद पनि प्रड्युसरलाई खुसी पनि मिलेको छ किनभने कमेडी च्याम्पियनलाई सुरुवातीको दिनमा त्यति धेरै आशा गरेको थिएन र पछिल्लो समय चाहिँ यति हाइप लिएको छ कि अन्य अन्य त्यो रियालिटी सोहरूलाई पनि च्यालेन्ज भइरहेको छ भन्ने कुरा आएको छ, कस्तो लागिरहेको छ यो सफलतालाई कसरी लिनुहुन्छ? हामी त एकदमै उत्साहित छौँ, साँच्चैकै यहाँले भने जस्तै सुरुवाती दिनमा एकदम आत्मविश्वास पनि कम थियो आफूमा, अब यो सोले के कस्तो रूप लिएला, अडियन्सबाट कस्तो खालको रिस्पोन्स आउला भन्ने डर थियो। अहिलेको दिनमा जुन प्रकारको साथ अनि सहयोग अनि जुन प्रकारको अडियन्सको रिस्पोन्स पाएको छौँ त्यसले हाम्रो आत्मविश्वास एकदमै बढाएको छ। अब आउने दिनमा यो सिजनमा भएको विकनेसहरूलाई चाहिँ सिजन टूमा नदोहोऱ्याउन र अझै बेटर र बिगर भर्जनमा कसरी ल्याउने भन्ने चुनौती पनि थपिएको छ। सिजन टू चाहिँ कहिले आउँछ त्यसो भए? श्रावणमादेखि हामीले अडिसन अनाउन्स गर्दैछौँ, भेरी सुन प्रेस कन्फरेन्स मार्फत यहाँ सबैलाई जानकारी दिने नै छ। ओके, र कमेडी च्याम्पियन भनेपछि अलिकति कमेडी च्याम्पियनमा चाहिँ पछिल्लो समयमा भोटिङको कुराहरू पनि छ होइन, अनि भोटिङको कारणले चाहिँ अलिकति समस्या परिरहेको जस्तो लाग्दैन कुनै पनि प्रतिभाहरू चाहिँ जो जानु नजानुपर्ने जानकै थियो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? होइन, रियालिटी सोको एउटा फर्म्याट हुन्छ होइन, त्यसलाई चाहिँ दर्शकहरूकै हातमा हामी सुम्पेका हुन्छौँ, अझ हामीले त एउटा लिबर्टी लिएर होइन एउटा भए पनि चाहिँ अधिकार हामीमै रह्यो जजमै रह्यो भने एटलिस्ट एउटा बेस्ट कन्टेस्टेन्ट चाहिँ हामी सधैँ अगाडि लिएर गइराख्न सक्छौँ भन्ने हिसाबले एउटा फर्म्याट तयार पारिएको थियौँ हामीले। त्यो हिसाबमा अब यो प्रोग्राम दर्शकहरूको प्रोग्राम हो, उहाँहरूले भोट गरेर आफ्नो बेस्ट कमेडियनलाई जिताउने प्रोग्राम हो, त्यसरी एट द एन्ड यो उहाँहरूले बनाउने कमेडी च्याम्पियन हो द विनर, त्यस कारण इट्स अल अप टु देम। भनेपछि तपाईँलाई यसमा भन्नु अलिकति प्रतिक्रियाकरण गर्नलाई? होइन, हामीसँग त सबै बेस्ट हामीले अगाडि दिइसकेका छौँ, अब बेस्ट अफ द बेस्ट चुज गर्ने भनेको अब कमेडियन्सहरूलाई मतलब दर्शकहरूलाई कुन कमेडियनमा के मनपर्छ, एउटा कहिलेकाहीँ एउटा आत्मीयता फिल हुन्छ, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो व्यक्ति उत्तिकै ट्यालेन्टेड छ भने पनि उसको बाहिरी व्यक्तित्व उसले कसरी प्रेजेन्ट भइरहेको छ, उसले अर्को कन्टेस्टेन्टलाई फेलो कमेडियन्सलाई कसरी लिइरहेको छ, बाहिरी अन्तर्वार्तामा कसरी प्रस्तुत भइरहेको छ भन्ने चिजले पनि दर्शकलाई चाहिँ ठुलो प्रभाव पारिरहेको हुन्छ। सो एट द एन्ड यो दर्शकहरूले आफै चुज गर्ने भएको हुनाले हामीले त हामी त एकदम ढुक्कका साथ उहाँले जो दिनुहुन्छ उहाँलाई एकदम आत्मसात गर्न रेडी छौँ। कमेडी च्याम्पियनको अलिकति अगाडिपट्टि एउटा अलिक थोरै इस्यु आएको थियो, हुन त तपाईँले अन्य मिडियामा पनि क्लियरिफाई गर्नुभयो होला तपाईँहरूको टिमबाट, तर पनि आज हामीबाट चाहिँ क्लियरिफाईको अपेक्षा के गर्छौँ भने अलिकति धर्मसँग सम्बन्धित अलिकति विशेष कुरा आएको थियो, यसलाई चाहिँ कसरी तपाईँको अफिसियली तपाईँको धारणा के छ? हजुर, हामीले त्यसको लागि अफिसियली कसैलाई केही ठेस पुगेको छ भने हामीले कहिले पनि डिरेक्टली कुनै पनि धर्म कुनै पनि सम्प्रदाय कुनै पनि जातिलाई चाहिँ ठेस पुगाउने कुनै पनि शब्द हामीले एउटा प्रेस कन् हाम्रो
अनाउन्समेन्ट डेमा नै भनेको छौँ. डिरेक्टली हामीले त्यो कहिले पनि हाम्रो इन्टेन्सन रहँदैन, तर कहिलेकाहीँ अनइन्टेन्सनली त्यो कुराहरू निस्किएको हुन्छ. र अर्को कुरा चाहिँ कसरी अडियन्सले लिइदिनुहुन्छ त्यो कुरा भन्ने कुरा पनि ठुलो कुरा हुँदो रहेछ. अब अहिले त हामी गल्ती गर्दै बुझ्दै जा त्यो एउटा फेजमा छौँ, त्यस कारण त्यसरी कसैलाई ठेस पुगेको छ भने हामी सोको बिहाफबाट, सबै कमेडियनको बिहाफबाट म एज अ प्रड्युसर म माफी माग्न चाहन्छु त्यो सबैजनालाई. तपाईँ कतिको मिस गर्नुहुन्छ, जस्तै कि सुमन कार्की अनि त्यसपछि गएर आदर्श मिश्र जसलाई चाहिँ धेरैले कमेन्ट पनि गरेको देखेँ म सोमा आउट भइसकेपछि जित्नु गाइदिनु भन्थ्यो, तपाईँहरू चाहिँ कतिको मिस गर्नुहुन्छ उहाँहरूलाई? म त अनेस्टली त्यो मलाई यस्तो खालको एङ्जाइटी हुन्छ कि मैले योभन्दा अगाडि कहिले फिल गरेको थिएँ. सम्भवतः मैले इक्जाम दिएको पिरियडमा मात्र यो फिल गर्थ्यो होला, जुन चाहिँ मैले यो सो मार्फत अहिले एकदमै महसुस गर्ने मौका पाएको छु. मलाई यस्तो थ्रिल हुन्छ कि म न सो बसेर हेर्न सक्छु लाइभ, न म प्रेमियर हुने डेमा मन्डे र ट्युजडे नै हेर्न सक्छु. अनेस्टली भन्नुपर्दा मैले सो हेर्नै सकेको छैन, मलाई त्यस्तो एङ्जाइटी हुन्छ. त्यो कमेडियन्सहरूसँग हाम्रो कन्टेस्टेन्टहरूसँग यस्तो आत्मीयता भइसक्यो कि फ्राइडेसम्मको त्यो भोटिङ कुर्न सक्ने अनि हाम्रो के अरे भोटिङको डिपार्टमेन्टमा रहनुभएकोलाई फोन गरेर भन्न सक्ने आँटै आउँदैन मलाई कि अब को निस्क्यो त यो विक भन्ने मलाई आँटै आउँदैन. सो सबैजनाले थाहा पाइसकेपछि एट द एन्ड थाहा पाउने व्यक्ति चाहिँ म हुन्छु. त्यो मेरो एकदम त्यस्तो एङ्जाइटी फियर छ, त्यस्तो खालको घनिष्ठता हुँदो रहेछ. अब काम गर्दै जाँदा फ्यामिली जस्तो फिल हुन्छ, त्यही हो. अब सँगै बसेको हरेक चिज एउटा अब्जेक्ट, मोबाइलको त माया लाग्छ भनेदेखि अब ह्युमन बिङ हो, त्यो अट्याचमेन्ट भइहाल्छ. र सँगसँगै तपाईँले योको सो, हाम्रो सो, कमेडी च्याम्पियन, सबैको सो एकदमै हिट भएको छ र सो हिट भयो, अब हिट मुभी दिने विचार हुनुहुन्छ कि प्रड्युसर? होइन, सबै चिजको लागि राइट टाइम आउनुपर्छ. होइन, अहिले दर्शकहरूको साथ पाएका छौँ, तर सधैँ गाली र ताली भन्ने चिज सधैँ सधैँ रहँदैन. अहिले राम्रो पोजिसनमा छ भन्दैमा सधैँ यही पोजिसन भइरहन्छ भन्ने पनि छैन. अब यो फेजसम्म पुगिसक्दाखेरि हरेक चिज टेम्पोररी रहेछ भन्ने कुरा बुझिसक्यो कि सुख पनि एकदमै टेम्पोररी हुन्छ, दुःख पनि एकदमै टेम्पोररी हुन्छ. सो जे फेज अहिले गरेर त्यो फेजलाई चाहिँ जिउने हो रहेछ क्या. सो यो प्रेजेन्टलाई लिभ गर्ने हो, आउने दिनको लागि चाहिँ सोच्नु हुँदैन. सो लेट्स लिभ इट टु द गड. भनेपछि सिनेमा बनाउने कुरा अनिलमै छ अहिलेलाई चाहिँ. होइन, सिनेमा त बनाउने हो, तर हिट बनाउने हो कि कस्तो बनाउने भन्दा पनि राम्रो सिनेमा बनाऊ भनेर नै हामीले यत्रो समय लिएका छौँ. होपफुली राम्रो दिन सकौँ. र बधाई छ, र यो सक्सेसमा चाहिँ सँगसँगै एउटा खुसीको कुरा हामी सुन्न पनि आतुर छौँ. र केही समय अगाडि केकेजीको बिहे हुने कुरा पनि हामीले कता कता चल्ला हल्ला सुने अब केही समय होइन, विगत 5 वर्षदेखि यो हल्ला सुनिहाल्छु म चाहिँ. त्यसो हामीले सुनेको सबै कुरा हजुर 10 वर्ष नै होला. म आएदेखि नै, म 16 डेब्यू गरेदेखि नै एउटा 3-4 प्रश्न आउँथ्यो अनि 5th क्वेसनमा गएर चाहिँ तपाईँको विवाह कहिले हुँदैछ, भर्खर डेब्यू गरेर मान्छे छ विवाह कहिले. सो त्यति बेलादेखि त्यो क्वेसनले फलो गरिरहेछ, अहिलेसम्म पनि अब एन्ड चाहिँ भएको छैन. आई थिङ्क नट, बिकज हुन्थ्यो भने त त्यो चिज त लुकाउनै सकिँदैन. होइन, माया भन्ने चिज कसरी लुकाउने, त्यो त आँखामै झल्किन्छ, मनमै झल्किन्छ. त्यस कारण नभएकै कारणले यहाँहरूले जानकारी नपाउनु भएको हुन्छ. मैले सोध्नु चाहिँ कतिको प्रेसर पर्छ किन अघि भएको गेस्टको कुरा गर्न प्रियङ्का म्याम आउनु भएको थियो, नवाजा श्रेष्ठ म्याम आउनु भएको थियो. तपाईँ प्रियङ्काजी, तपाईँ त्यसरी रिचा म्याम सँगै नै यो क्षेत्रमा लाग्नु भएको, सँगै आउनु भएको थिएन र रिचा म्यामको पनि भएर प्रियङ्काजीको हुँदैछ आफूलाई कतिको प्रेसर फिल भइरहेको छ सँगै आएको साथीहरूले चाहिँ गर्छ? छैन छैन, मलाई त एकदमै खुसी लाग्छ किनभने सबैजनाले अब उसको बिहा भयो भनेपछि भनेर आफूले बिहा गर्ने होइन कि, राइट टाइम आइसकेपछि अब यो व्यक्तिसँग म जिन्दगी बिताउँदा पनि सायद मेरो ग्रोथ मात्र हुन्छ अथवा म अब चाहिँ रेडी छु भन्ने जब सोच्छ त्यति बेला मान्छेले बिहे गर्ने हो. अब उसको बिहा भयो ल उसको भनेर गर्दाखेरि त झन् बिग्रिने सम्भावना हुन्छ. त्यस कारण यसलाई कम्पिटिसन भन्दा पनि एउटा राइट टाइम र जिन्दगी बिताउने कुरा भएको हुनाले एकदमै ठुलो कमिटमेन्ट हो. म अब राइट टाइमको पर्खाइमा छु भने राइट टाइममा आएको बेलामा हामी त्यसपछि इन्टरभ्यू लिउँला. र सेकेन्ड सिजनमा जजहरू चेन्ज हुने कतिको सम्भावना छ, के छ? हाम्रो प्रयास त यही रहनेछ कि जुन टिम नट ओन्ली तपाईँले देखिरहनु भएको मात्र नभएर सबैजना क्यामेराको बिहाइन्डमा काम गर्नुहुने सम्पूर्ण क्रुहरू यति 60-65 भएर हामीले यो सो लिएर आउँछौँ, ती सबैमध्ये एकजना पनि हामीले छुटाउन नपर्नुहोस्. किन भन्दा यो एक किसिमले हाम्रो लागि एउटा लकी चार्म भएको छ, हामी कसैलाई पनि छुटाउन चाहँदैनौँ, सँगसँगै लिएर जान चाहन्छौँ. तपाईँलाई लाग्दैन यत्रो कमेडीको सोहरू पर्फर्मेन्सहरू हेरेपछि एक दिन चाहिँ आफू पनि कमेडी गरिदिउँ जस्तो लाग्दैन? 10 वर्षदेखि यसरी तपाईँहरूको प्रश्नको सामना गरिरहेको छु, कमेडी नै त हो भनेपछि प्रणको एन्सर कमेडी हो.
थ्याङ्क यू सो मच. तपाईँको सफलता यो कमेडी च्याम्पियनको फाइनल पनि हुने लागेको छ कि नेपालमै हुन्छ अथवा नेपालमा हुन्छ भने कहाँ हुन्छ, विदेशमा हुन्छ भने कहाँ हुन्छ, अथवा अहिले भइरहेको सेटमै हुन्छ कि? होइन, हाम्रो नेपालमै गर्ने नै प्लान हो, बिकज हामी त झन् एकदमै स्वदेशलाई प्राथमिकता दिने व्यक्ति टिम भएको कारणले गर्दाखेरि नेपाल चाहिँ नेपालमै हुन्छ. तर हाम्रो अझै पनि फाइनल चाहिँ स्पोन्सर्सहरूसँग, बिकज एट द एन्ड उहाँहरूको पनि ठुलो रोल रहेको छ यो प्रोग्राम यहाँसम्म आउनुमा, उहाँहरूको पनि ठुलो डिसिजन मेकिङ पावर रहेको छ. त्यस कारण हाम्रो अझै कोर मिटिङ भएर अनि कहाँ कसरी कुन डेटमा ल्याउने भन्ने कुरा चाहिँ छिटै हामी यहाँहरूलाई जानकारी गराउनु. भनेपछि आज जस्तै कि टप थ्रीमा पुग्ने भइसक्नु भयो होइन, भनेपछि एउटा अब टप फोरको लडाइँ हुन्छ होला सायदसम्म, अब टप फोर र टप थ्रीमा जाने. आजको प्रोग्राम भनेको टप फोरको कन्टेस्ट थियो होइन, यसबाट अब नेक्स्ट विक टप थ्री छानिनुपर्छ. र यो टप थ्रीको पर्फर्मेन्स चाहिँ नेक्स्ट विकको चाहिँ लास्ट पर्फर्मेन्स रहनेछ, त्यसपछि एकचोटि ग्रान्ड फिनालेमा अनाउन्समेन्ट हुन्छ. ओके, भनेपछि तेस्रो हप्तामा हामी यो ग्रान्ड फिनाल हेर्दैछौँ होइन. तेस्रो हप्ता भनेपछि धेरै समय बाँकी रहेको छैन. हजुर, अब तिन हप्तामा भनेपछि अझै पनि अनियलमा हुनुहुन्छ तपाईँहरू फाइनल कहाँ? होइन, अनियल होइन, हामी टु विकको ग्याप लिने कि अझै भुटिङको लागि अझै समय दिने कि टु विक्स जति अथवा वान विकमै गर्ने कि भन्ने विषयमा चाहिँ हाम्रो मेजर स्पोन्सर्सहरूसँग, किन भन्दा हाम्रो चाहिँ गाडीसँगको एउटा डिल छ होइन, त्यस्तै गरी क्यासको कुरा छ, वर्ल्ड टुरको कुरा छ. हाम्रो मात्र डिसिजन नभएर धेरैजनाको डिसिजन इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि एउटा कोर एन्ड फाइनल मिटिङ चाहिँ बाँकी नै छ. तर सक्सेस होस् र सबैजनाको माया र ममता रहेको छ, साथ सहयोग रहेको छ, यो पक्कै पनि सक्सेस हुन्छ. र अल द वे, र फाइनली तपाईँको यो सो एकदमै हिट भएको छ, बधाई पनि दिन चाहन्छु हामी सबैजनालाई. इम्पोर्टेन्ट समयलाई थ्याङ्क यू. धन्यवाद.